आज हामी डाइजेसन प्रोसेसमा पाचन प्रक्रियाको बारेमा छलफल गर्छौँ। डाइजेसन भन्ने बित्तिकै खानेकुराहरू कसरी टुक्रिन्छ र कसरी शोषण हुन्छ, शोषण योग्य रूपमा कसरी पुग्छ भन्ने प्रक्रिया हो। जेनरली हामीले 3 प्रकारको खानेकुराहरू खाने गर्दछौँ, त्यसकै बारेमा हामी फोकस गर्छौँ। कार्बोहाइड्रेट, प्रोटिन र फ्याट्स। यिनीहरूको डाइजेसन कसरी हुन्छ भन्ने कुरा हामी यसमा छलफल गर्छौँ। जेनरली सुरुवात डाइजेसनको प्रक्रिया माउथबाट हुन्छ भने इन्ड अर्थात् सकिने कार्य स्मल इन्टेस्टाइनमा हुने गर्दछ। केही कुराहरू लार्ज इन्टेस्टाइनमा भए तापनि तर डाइजेसनको प्रक्रिया चाहिँ सानो आन्द्रामै सकिन्छ भनेर हामीले भन्ने गर्दछौँ। यसमा विभिन्न प्रकारका केमिकल रसहरूको भूमिका हुने गर्दछ। ती रसहरू के हुन् त भन्ने प्रक्रियामा सर्वप्रथम हामी कार्बोहाइड्रेटबाटै जाने। कसरी हुन्छ त कार्बोहाइड्रेटको डाइजेसन है? कार्बोहाइड्रेटको डाइजेसन प्रक्रिया कसरी हुन्छ? जब हामी कार्बोहाइड्रेट युक्त खानेकुराहरू खान्छौँ, यसलाई अर्को शब्दमा हामी पोलिस्याकाराइड्स पनि भन्न सक्छौँ। फर्स्ट अफ अल जब यो माउथमा प्रवेश गर्छ, माउथमा स्लाइभामा एउटा इन्जाइम छ जसलाई हामी एमाइलेज भनेर भन्ने गर्छौँ। त्यो कार्बोहाइड्रेटलाई अर्थात् कार्बोहाइड्रेटलाई पोलिस्याकाराइड्स वा स्टार्च पनि हामी भन्ने गर्छौँ। त्यो एमाइलेजले केही हदसम्म डाइस्याकाराइड्समा कन्भर्ट गर्दछ र बाँकी बचेको कार्बोहाइड्रेटलाई केही मात्रामा माउथमै गराइदिन्छ भने बाँकी बचेको कार्बोहाइड्रेटलाई डाइस्याकाराइड्स बनाउने कार्य है प्यान्क्रियाटिक जुसमा भएको एमाइलेजले गर्दछ। अब यहाँनिर कार्बोहाइड्रेटको डाइजेसनको लागि सालेभरी एमाइलेजको भूमिका बढी वा प्यान्क्रियाटिक जुसको एमाइलेजको भूमिका बढी भनेर सोधियो भने त्यो बेलामा म्याक्सिमम रोल प्यान्क्रियाटिक एमाइलेजको हुने गर्दछ। यति पर्सेन्ट भनेर भन्न नसकिए तापनि धेरैभन्दा धेरै भूमिका चाहिँ प्यान्क्रियाटिक जुसमा भएको एमाइलेजले डाइस्याकाराइड्स बनाउँछ भने त्यो डाइस्याकाराइड्सलाई माउथमा बनेको डाइस्याकाराइड्स र ड्युडेनमको प्यान्क्रियाटिक जुसमा बनेको डाइस्याकाराइड्सलाई इन्टेस्टाइनल जुसमा हुने डाइस्याकारेज नामक इन्जाइम, जसमा विशेष गरेर ल्याक्टेज, माल्टेज र सुक्रेज, यो 3 प्रकारका इन्जाइमहरू हुन्छ। यसले मोनोस्याकाराइड्समा कन्भर्ट गरिदिन्छ। मोनोस्याकाराइड्सलाई नै हामी ग्लुकोज पनि भन्छौँ र यो नै कार्बोहाइड्रेटको सबैभन्दा स्मलेस्ट युनिट हो, जसलाई एब्डोमेन अर्थात् स्मल इन्टेस्टाइनमा भएको भिलाइहरूले सजिलै शोषण गरेर ब्लड सर्कुलेसनमा पुर्याउन सक्दछ। त्यसो भिलाइलाई चाहिँ हामी एब्जर्प्सन युनिट भन्छौँ, शोषण गर्ने एकाइ भनेर। कसलाई चिनिन्छ भन्यो भने भिलाइ। त्यसरी अब प्रश्न गरिदिन सक्छ कार्बोहाइड्रेटको डाइजेसन कहाँबाट सुरुवात हुन्छ भन्यो भने माउथबाट भन्नुपर्छ है त। कार्बोहाइड्रेटलाई डाइजेसन गर्न ठुलो रोल कसको भनेर सोध्यो भने एमाइलेजको भन्नुपर्छ र कार्बोहाइड्रेटको डाइजेसन कहाँ गएर सकिन्छ भन्यो भने इन्टेस्टाइनमा गएर सकिन्छ भन्नु पर्यो। कार्बोहाइड्रेटको सबैभन्दा सानो युनिटलाई के भनिन्छ भन्यो भने मोनोस्याकाराइड्स ग्लुकोज भन्नु पर्यो, जसलाई भिलाइहरूले सजिलै के गर्न सक्छ, शोषण गर्न सक्छ। त्यसो भएर महत्त्वपूर्ण कुरा कहाँबाट स्टार्ट हुन्छ, सबैभन्दा महत्त्वपूर्ण भूमिका कुन जुसको हुन्छ र सबैभन्दा सानो युनिटलाई के भनिन्छ र कहाँ गएर सकिन्छ, यो 4वटा कुरा चाहिँ हामीले यदि कार्बोहाइड्रेटको डाइजेसन प्रक्रियामा याद गर्न सक्यौं भने
यसले सजिलो बनाउन सक्छ। त्यसै गरी अब हामी प्रोटिनको डाइजेसन कसरी हुन्छ त त्योलाई हामी हेरौँ। ल अब प्रोटिनको डाइजेसनमा हामी जाउँ। ल प्रोटिन युक्त खानेकुराहरूको डाइजेसन कहाँबाट सुरुवात हुन्छ भनेर प्रश्न गरेको पनि छ र गर्न पनि सक्छ। प्रोटिनको डाइजेसन कसरी हुन्छ त भन्दा जब हामी प्रोटिन युक्त खानेकुराहरू खान्छौँ त्यो स्टोमकको ग्यास्ट्रिक जुसमा हुने पेप्सिन, जसलाई HCl ले पेप्सिनोजिनबाट पेप्सिन बनाउने काम गर्छ। पहिलाको पार्टमा पनि हामीले छलफल गरिसक्यौँ। ग्यास्ट्रिक जुसमा पाइने पेप्सिन नामक इन्जाइमले पोलिपेप्टाइड्समा कन्भर्ट गरिदिन्छ है। पोलिपेप्टाइड्सलाई फेरि फेरि प्यान्क्रियाटिक जुसमा हुने ट्रिप्सिन र चाइमोट्रिप्सिन ले स्मल पेप्टाइड्समा कन्भर्ट गरिदिन्छ र यसरी बनेको स्मल पेप्टाइड्सलाई फेरि इन्टेस्टाइनल जुसमा हुने पेप्टिडेज नामक इन्जाइमले एमिनो एसिडमा कन्भर्ट गर्छ। एमिनो एसिड भनेको स्मलेस्ट युनिट हो, स्मलेस्ट युनिट अफ प्रोटिन, जसलाई सजिलै इन्टेस्टाइनको कसले एब्जर्ब गर्न सक्छ? भिलाइहरूले एब्जर्ब गर्न सक्छ। अब यहाँ महत्त्वपूर्ण कुराहरू के आयो भनेर सोधियो भने प्रोटिनको डाइजेसन कहाँबाट सुरुवात हुँदो रहेछ? स्टोमकबाट। अनि कार्बोहाइड्रेटको डाइजेसन माउथबाट सुरु हुन्छ। प्रोटिनको डाइजेसनलाई चाहिने इन्जाइमको नाम के हो? मुख्यतया पेप्सिन, ठीक छ। र कार्बोहाइड्रेटको अन्तिम कहाँ हो? सरी, प्रोटिनको डाइजेसन कहाँ सकिन्छ भनेर सोध्यो भने एन्सर स्मल इन्टेस्टाइनमा। प्रोटिनको सबैभन्दा सानो युनिटलाई के भनिन्छ भनेर सोध्यो भने एन्सर एमिनो एसिड है। यो दुई प्रकारको हुन्छ, अहिले पनि भनिसक्यो, एउटा एसेन्सियल एउटा नन इसेन्सियल। इसेन्सियल हामीले बाहिरबाट खानुपर्छ भने नन इसेन्सियल चाहिँ हाम्रो लिभरले आफै बनाउने गर्छ। त्यसपछि अब हामी फ्याट डाइजेसन। अब फ्याटको डाइजेसन प्रक्रियामा जाउँ। जब हामी फ्याट युक्त खानेकुराहरू खान्छौँ यो खाने बित्तिकै सिधै यसको डाइजेसन प्रोसेस ड्युडेनममा गएपछि सुरु हुन्छ। जब त्यहाँ ड्युडेनममा गएपछि बाइलको उपस्थिति हुन्छ। बाइल र फ्याट मिसिएपछि त्यसलाई हामी इमल्सिफाइड फ्याट भन्छौँ। यसरी ड्युडेनममा बाइलको उपस्थिति भएपछि मात्रै फ्याटको पाचन प्रक्रिया सुरु हुन्छ। बाइल आउनको लागि सिसिके कोलिसिस्टोकाइनिन र प्यान्क्रियोजाइमिन र सेक्रेटिन नामक हर्मोनले बाइललाई कन्ट्र्याक्सन गरेर गलब्लाडरलाई बाइल ल्याउन मद्दत गरिदिन्छन्। र इमल्सिफाइड फ्याट भइसकेपछि यो प्यान्क्रियाटिक जुसमा पनि छ र इन्टेस्टाइनल जुसमा पनि छ। दुईटै जुसमा पाइन्छ। यो पाइने लिपाज नामक इन्जाइम छ जसले फ्याटी एसिड वा यसलाई अर्को शब्दमा ग्लिसरल पनि भनिन्छ मा कन्भर्ट गर्छ, जो फ्याटको सबैभन्दा सानो युनिट पनि हो र यसलाई सजिलै भिलाइहरूले के पनि गर्न सक्छन्? एब्जर्प्सन पनि गर्न सक्छ। यसरी फ्याट युक्तको पाचन प्रक्रिया स्मल इन्टेस्टाइनबाटै सुरु भएर स्मल इन्टेस्टाइनमै सकिन्छ। फ्याटको पाचनको लागि नभइनाउने रस बाइल हो
र फ्याटको पाचनको लागि नहुने इन्जाइमको नो लिपाज। फ्याटको सबभन्दा सानो युनिटलाई के भनिन्छ भने फ्याटी एसिड वा ग्लिसरल है। फ्याटी एसिड वा ग्लिसरल भनिन्छ जसलाई इन्टेस्टाइनमा भएको बिलाइहरूले सजिलै शोषण गर्न सक्दछ। यसरी कार्बोहाइड्रेटको पाचन प्रक्रिया माउथबाट सुरु भयो भने स्मल इन्टेस्टाइनमा गएर सकिन्छ। प्रोटिनको पाचन प्रक्रिया स्टोमकबाट सुरुवात भयो, स्मल इन्टेस्टाइनमा गएर सकिन्छ हैन। फ्याटको पाचन प्रक्रिया ड्युडेनमबाट सुरुवात भएर जेजेनम अर्थात् स्मल इन्टेस्टाइनबाट सुरुवात भएर स्मल इन्टेस्टाइनमा गएर सकिन्छ। माउथ वा स्मल इन्टेस्टाइन अर्थात् कार्बोहाइड्रेटको सबभन्दा सानो युनिटलाई हामी के भन्छौँ मोनोस्याकाराइड्स। यसमा महत्त्वपूर्ण भूमिका खेल्ने एमाइलेज। प्रोटिनको सबभन्दा सानो युनिटलाई एमिनो एसिड है त, यसमा पेप्सिनको सबभन्दा ठुलो रोल भने फ्याटको सबभन्दा सानो युनिटलाई फ्याटी एसिड र यसको सबभन्दा ठुलो रोल लिपाज। यसरी इन्जाइम कुन भन्यो भने कार्बोहाइड्रेटको एमाइलेज, प्रोटिनको पेप्सिन र फ्याटको लागि लिपाज। कार्बोहाइड्रेटको सानो रूप भनेको मोनोस्याकाराइड्स, प्रोटिनको सानो रूप भनेको एमिनो एसिड र फ्याटको सानो रूप भनेको फ्याटी एसिड वा ग्लिसरल।